स्टेयरिङ कमिटी जुन छ निर्देशक समितिलाई अधिकार दिएको थियो डिपिआरको सम्बन्धमा डिपिआरको उपयोगिताको आधारमा यसलाई प्रयोग गर्ने सम्पूर्ण निर्धारण गर्ने सबै सम्पूर्ण अधिकार हाम्रो निर्देशक समितिलाई दिएको थियो। निर्देशक समितिले एउटा चाहिँ जो हाम्रो विशेषज्ञको टोली बनाएको थियो वार्ता टोली पनि चाहिँ विभिन्न चरणमा त वार्ता भयो टोली आएको थियो। यो आइएलएफएसकै कुरा मैले गरिरहेको छु आएको थियो कुरा पनि भयो विभिन्न चरणमा र उपयोगिताको आधारमा त्यो वार्ता टोलीले विशेषज्ञले एउटा मूल्य चाहिँ निर्धारण गरेको थियो। अब हामीले दिन सक्यौँ भनेको कति प्रयोग गर्न सक्नुको टिपिआरलाई हामीले त्यसको मूल्य अनुसार त्यति मूल्य हामी दिन सक्यौँ भने हामी प्रस्ताव गऱ्यौँ त्यो टोलीले प्रस्ताव गऱ्यो उहाँहरूलाई चाहिँ त्यो मूल्य चाहिँ स्वीकार्य भयो उहाँहरूलाई धेरै नै डिफ्रेन्स भएको हुनाले उहाँहरूले चाहिँ नदिने मनसाय व्यक्त गर्नुभयो तर चाहिँ त्यो वार्ता त्यही पुग्यो। त्यो भएपछि अब हामीले चाहिँ डिपिआर त हामीसँग छैन हामीले त गर्नु त पर्यो काम त अगाडि बढाउनु पर्यो भएको हुनाले अब हामीले चाहिँ के गर्ने भन्दा एडिपीको जुन फिजिबिलिटी कोड पनि पहिले 2008 आइसकेको थियो त्यसैलाई नै आधार बनाएको त्यो कम्पनीले बनाएको डिपिआर पनि त्यही एडिपीको फिजिबिलिटी कोडकै आधारमा बनाएको उसले बनाएको थियो छोटो समय बनाएको थियो त्यसैलाई नै मानेर चाहिँ बनाएको हुनाले हामीलाई पनि त्यही आधार चाहिँ पाइलो ट्र्याक पनि हामीले त्यही आधारमा खोलेका थियौँ भनेपछि हामीलाई पनि समस्या भयो गर्नलाई केही समय लाग्छ हामीलाई त्यो डिपिआर तयार गर्नलाई त्यो कारणले गर्दा चाहिँ त्यो डिपिआर चाहिँ खरिद नगर्ने चाहिँ निर्णयमा